नमस्कार, हामी बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। पाका पुस्ता भन्थे पाप धुरीबाट कराउँछ, त्यति मात्र होइन बदमासी गरे पछिल्लो पुस्ताले पनि दुःख पाउँछ। तर समय त्यस्तो रहेन दर्शकवृन्द, देखिन थाल्यो कि पाप कहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट कराउँछ, कहिले सम्पत्ति शुद्धिकरण आयोगबाट कराउँछ, कहिले विशेष अदालतबाट त कहिले राष्ट्रिय सतर्कता केन्द्रबाट पनि पाप कराउन सक्छ। कुनै पनि बेला तपाईँले गर्नुभएको बदमासी सामाजिक सञ्जाल फेसबुकबाट पनि कराउन सक्छ। तपाईँले गरेको बदमासीबारे कसैले सामाजिक सञ्जालमा एक स्ट्याटस लेखिदियो भने तपाईँको स्ट्याटस नै हलचल हुन्छ। हो, नेपाली कङ्ग्रेस पार्टी विभाजन गरेर, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक स्थापना गरेर नेता भएका, पछि मधेसी पार्टीको नेता भएका र अहिले फेरि नेपाली कङ्ग्रेसमा नेता बनेका विजय कुमार गच्छदार यतिखेर बालुवाटारको 13 रोपनी जग्गा किर्ते प्रकरणमा मुछिनु भएको छ। उहाँमाथि अख्तियारले मुद्दा दायर गरेको छ। यति मात्र होइन, त्यतिखेरकै मन्त्रालयका कर्मचारी, पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेतृत्व गरेर भर्खरै अवकाश प्राप्त जिन्दगी चाखिरहेका दीप बस्नेत पनि यो मुद्दामा मुछिनु भएको छ। सादगी जिन्दगी बिताएका दुई कम्युनिस्ट नेता डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी जो मन्त्री बन्नुभयो, उहाँहरूमाथि पनि करोडौँ रुपियाँ बिगो मागिएको छ। 175 जनालाई 6 अर्ब रुपियाँ बराबरको मुद्दा दायर भएपछि भन्नु परेन त पाप यही जुनीमा कराउँछ। बदमासी गर्नुभएको छ भने जताबाट पनि कुनै पनि बेला कराउँछ कराउँछ। ललिता निवासको 114 रोपनी जग्गा कब्जा गरेको आरोपमा अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। आयोगले पूर्व उप प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका उपसभापति विजय कुमार गच्छदार, पूर्व मन्त्रीद्वय डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी विरुद्ध मुद्दा दायर गरेको हो। गच्छदार र श्रेष्ठलाई 9,65,76,000 रुपियाँ बिगो तोकिएको छ। बहुचर्चित बालुवाटार स्थित ललिता निवासको 114 रोपनी जग्गा हिनामिना प्रकरण, सिआइबी र अख्तियारका छुट्टा छुट्टै टोलीबाट अनुसन्धान। 2075 चैत 28 गठन भएको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले अघिल्लो शुक्रबार गृह मन्त्रालयमा प्रतिवेदन बुझाएपछि धेरैको जिज्ञासा थियो अब के होला, के साँच्चै केपी शर्मा ओली सरकारले कारवाहीको फायर खोल्ला कि बचाउला भ्रष्टाचारीहरूलाई, किनभने यता सत्तारूढ पार्टी नेकपाकै नेताहरू पनि जोडिएका छन्। धेरै धैर्य गर्नै परेन। बुधबार नै प्रतिवेदनका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 पूर्व मन्त्री र 3 पूर्व सचिव सहित 175 जना विरुद्ध मुद्दा दायर गरेपछि नेपाली राजनीतिमा गजबको बाछिटा परेको छ। त्यो बाछिटाले बिहिबार त संसदको बैठक नै अवरुद्ध समेत भयो। ललिता निवासको 114 रोपनी जग्गा कब्जा गरेको आरोपमा अख्तियारले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। आयोगले पूर्व उप प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका विजय कुमार गक्षदार, पूर्व मन्त्रीद्वय डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी विरुद्ध मुद्दा दायर गरेको छ। गक्षदार र श्रेष्ठलाई 9,65,76,000 रुपियाँ बिगो तोकिएको छ। त्यस्तै पूर्व मन्त्री जोशीसँग 7,08,48,000 रुपियाँ बिगो माग दाबी गरिएको छ। पूर्व सचिवहरूमध्ये अख्तियारका प्रमुख आयुक्त भइसकेका दीप बस्नेत र पूर्व सचिव छविराज पन्तसँग जनै 9,65,76,000 रुपियाँ बिगो मागिएको छ। अर्का पूर्व सचिव एवं गीतकार दिनेशरी अधिकारीलाई 7,08,84,000 रुपियाँ बिगो तोकिएको छ। यो प्रकरणमा नाम जोडिएका नेकपा वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र नेकपा महासचिव विष्णु पौडेल विरुद्ध भने मुद्दा दायर भएन। अख्तियारले मुद्दा चलाएका मध्ये सबैभन्दा ठूला ओहदाका व्यक्तिमा विजय कुमार गक्षदार छन्। राजनीतिका चतुर खेलाडी गक्षदारको नाम पटक पटक अनियमिततामा जोडिँदै आए पनि कुनै मुद्दामा दोषी साबित भएनन्। जुनसुकै मन्त्रालय सम्हाल्दा विवादमा तानिन्थे, तर राजनीतिक दाउपेचका आधारमा जोगिन्थे। तर ललिता निवास जग्गा प्रकरणले भने उनको राजनीतिक शक्ति कुमामा पुगेको छ। सरकारी जग्गा भूमाफियालाई दिएको मुद्दामा 175 आरोपीमा उनको नाम एक नम्बरमा छ। गक्षदारको राजनीतिक यात्रा नियाल्ने हो भने पहिलो पटक 2048 गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा सञ्चार मन्त्री बनेका थिए। त्यसपछि बनेको अधिकांश सरकारमा गक्षदारको सहभागिता छ।
रोचक कुरा त के छ भने उनी जुन पार्टीले सरकारको नेतृत्व गर्दा पनि मन्त्री बनिरहे। ललिता निवासको जग्गामा मुछिएको समय खण्ड हो 2066। सरकार त नेकपा र नेपाली काङ्ग्रेसको संयुक्त थियो। नेतृत्वमा माधव कुमार नेपाल थिए, गक्सदार भौतिक योजना तथा निर्माण मन्त्री, भौतिक योजना तथा निर्माण सचिव थिए दीप बस्न्यात। बस्न्यातले अघि बढाएको प्रस्तावलाई गक्सदारले स्वीकृति दिएर मन्त्री परिषदमा पुर्याए। प्रधानमन्त्री निवास विस्तार र मोही कायम गर्ने प्रस्तावलाई गक्सदारले स्वीकृति दिएर 13 रोपनी सरकारी जग्गा नक्कली मोहीका नाममा दर्ता गराउन सहयोग गरे। अनुसन्धानमा निर्णय बदनियतपूर्ण देखिएपछि गक्सदारलाई अख्तियारले किटानी सहित मुद्दा दायर गरेको हो। नेपाली काङ्ग्रेसको सभापति बन्ने आकांक्षी गक्सदारको राजनीतिमा ललिता निवास प्रकरण 9 रेक्टरको भूकम्प साबित भएको छ। 2075 चैत 28 गठन भएको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले अघिल्लो शुक्रबार गृह मन्त्रालयमा प्रतिवेदन बुझाएपछि धेरैको जिज्ञासा थियो, अब के होला, के साँच्चै केपी शर्मा ओली सरकारले कारवाहीको फायर खोल्ला। राष्ट्रिय सभा बैठकको विशेष समयमा मुलुकमा भ्रष्टाचार व्याप्त हुँदा खुसी मनाउने तर केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारीलाई कारवाही गर्न आक्रामक रूपमा अघि बढेपछि विरोध गर्ने भन्दै अख्तियारको निर्णयको बचाउ भएको छ अनि नेपाली कङ्ग्रेसले चाहिँ आफ्ना नेतामाथि प्रतिशोध साँधेको भन्दै संसद अवरुद्ध गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार विशेष अदालतमा दर्ता गरेको आरोप पत्रबारे जानकारी दिन जारी विज्ञप्तिमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा रहेको सरकारको पालामा भएको निर्णयका आधारमा उप प्रधानमन्त्री र मन्त्रीलाई आरोपी बनाएको छ। तर जुन मन्त्री परिषद बैठकले निर्णयहरू गर्यो सोही बैठकको अध्यक्षता गरेका प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई आरोपी नबनाउनुको कारणबारे खुलाएको छैन। मन्त्री परिषदको सामूहिक रूपमा भएका नीतिगत निर्णय आयोगको क्षेत्राधिकार नपर्ने भन्दै पूर्व दुई उप प्रधानमन्त्रीलाई मुद्दा प्रक्रियाबाट आयोगले बाहिर राखेको छ। तर सामूहिक निर्णयमै सहभागी तत्कालीन उप प्रधान तथा भौतिक मन्त्री विजय कुमार गच्छदार, मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशीलाई के को आधारमा आरोपी बनाइयो भन्नेबारे केही खुलाइएको छैन। यसरी आयोगले एउटै मुद्दामा दोहोरो चरित्र देखाएको आरोप छ काङ्ग्रेसको। बिहिबारको संसद बैठकमा काङ्ग्रेसले यस्तै तर्क गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो गरेको निर्णय भेदभावपूर्ण भएको कुरा आज सर्वत्र चर्चाको विषय बनेको छ र यसका बारेमा सम्मानित सदनमा आफ्ना कुरा राख्नु म आफ्नो कर्तव्य ठान्दछु। प्रधानमन्त्री प्रधान हुने हाम्रो शासकीय प्रणाली छ। निर्णय हुनुभन्दा पहिले मन्त्री परिषदको एजेन्डा तयार गर्ने काम प्रधानमन्त्री स्वयंले गर्नुहुन्छ र प्रधानमन्त्रीले एजेन्डा कुनै एजेन्डा हटाउन चाह्यो भने हटाउन सक्नुहुन्छ, राख्न चाह्यो भने राख्न सक्नुहुन्छ। प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बस्छ र उहाँकै नेतृत्वमा निर्णय हुन्छ। यसरी भएको निर्णयमा प्रधानमन्त्री निर्दोष हुने र मन्त्री दोषी हुने, प्रधानमन्त्री सदाचारी हुने र मन्त्री भ्रष्टाचारी हुने, यो कस्तो खालको न्याय प्रारम्भ हुन खोजेको हो म प्रारम्भमा सम्मान्य अध्यक्षज्यू मार्फत प्रश्न गर्न चाहन्छु। त्यसै गरी नेकपाका शक्तिशाली नेता ललिता निवास जग्गा प्रकरणमा सुरुदेखि नै जोडिएर आउनुभयो। उक्त जग्गालाई व्यक्तिको बनाउन लागि परेको र लागि परेका कारणले जग्गा नजराना पाएको, नजराना दिएको कुरा पनि विभिन्न कोणबाट पुष्टि हुँदै आयो। सरकारी जमिनलाई व्यक्तिहरूको बनाउन सत्ताको शक्तिको दुरुपयोग गर्ने व्यक्ति उक्त नजराना फिर्ता गरिदिन्छु भनेका आधारमा दोषी नठहरिने, उन्मुक्ति पाउने, यो कस्तो निसाब हो? बदनियतपूर्वक सरकारी जग्गा व्यक्तिका नाममा लैजाने सहयोग पुग्ने गरी मन्त्री परिषदमा लगेको सिफारिस बापत उनीहरूले आर्थिक लाभ लिएकाले उनीहरू प्रतिवादी बनेका हुन् या अन्य आधार मुद्दा सम्बन्धी तत्काल आयोगले सार्वजनिक गरेको विवरणमा खुल्दैन। त्यति मात्र होइन, मुद्दा हेरिदिए बापत जग्गा लिएको खुलेका सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र सत्ताधारी दलका महासचिव विष्णु पौडेलका छोरालाई प्रतिवादी नबनाएकामा उसले उल्लेख गरेको कारण पनि तर्कसङ्गत छैन। अख्तियारले रेग्मी र विष्णु पौडेलका छोरा नवीन पौडेल उप जग्गा जफतको
माग दाबी गर्नुपर्नेमा उनीहरूले आयोगको अनुसन्धान अधिकृत समक्ष गरेको बयान र निवेदनमा ललिता निवास क्याम्पभित्र आफ्नो नाममा रहेको जग्गा नेपाल सरकारलाई छाडिदिन मन्जुर गरेकाले प्रतिवादी बनाउन आवश्यक नदेखिएको तर्क गरेको छ। अख्तियारको यो तर्कको विरोध पनि भइरहेको छ, तर सत्ता पक्षले भने बचाउ गरिरहेको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा मुलुकमा भ्रष्टाचार व्याप्त हुँदा खुसी मनाउने, तर केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचारीलाई कारवाही गर्न आक्रामक रूपमा अघि बढेपछि विरोध गर्ने भन्दै अख्तियारको निर्णयको बचाउ भएको हो। भ्रष्टाचार व्याप्त गराए बडे खुसी माने, भ्रष्टाचार व्याप्त छ भने जटिल बनाएर राखे भ्रष्टाचारलाई, यस्तो जटिल बनाए कसैले पनि त्यहाँ गएर एक्सन गर्नै नसक्ने, तोड्नै नसक्ने, त्यस्तो बनाउँदा खुसी भएर गद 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 हाँसे। विगतदेखि यस्तै यस्तै भइरह्यो। वर्तमान ओली नेतृत्वको नेपाल सरकारले त्यो जमेर, त्यो सङ्गठित भएर, त्यो भित्रभित्रै व्यापक फैलिएर बसेको त्यो अपराधीगत कार्य भ्रष्टाचार फोर्दै तोड्दै आक्रामक रूपमा प्रहार गरियो, गर्दै आयो अध्यक्ष महोदय। यसमा त सबजना खुसी हुनुपर्ने नि, वा वा गजब गर्यो भन्नुपर्ने हो नि। मनसाय पूर्ण रूपमा गरिएको कामलाई अपराध मानिने, तर अन्जानमा गरिएको कामलाई अपराध मान्न नसकिने जिकिर पनि छ। आफ्ना पार्टी उपसभापति विजय कुमार गच्छदारमाथि अन्याय भएको नेपाली काङ्ग्रेसको तर्क छ। सामूहिक निर्णयमै सहभागी तत्कालीन उपप्रधान तथा भौतिक मन्त्री विजय कुमार गच्छदार, मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशीलाई के का आधारमा आरोपी बनाइयो भन्नेबारे अख्तियारको आरोपमा केही खुलाइएको छैन। आफ्ना उपसभापतिमाथि भ्रष्टाचारको मुद्दा दायर भएपछि प्रतिपक्षी नेपाली कङ्ग्रेसले बिहिबार संसद मात्र अवरुद्ध गरेन, दुराशयको बारुद हानिएको तर्क गर्यो। सानेपामा पत्रकार सम्मेलन गरेर भन्यो, नेकपाका नेताहरू दोषी देखिएनन्, गच्छदार चाहिँ कसरी दोषी? यति मात्र होइन, सरकार अनेक विधेयक ल्याएर आफ्नालाई जोगाउँदैछ, अरूलाई पेल्दैछ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले ललिता निवास जग्गा प्रकरणमा आफ्ना नेता विजय कुमार गच्छेदारमाथि राजनीतिक प्रतिशोधका कारण मुद्दा चलाइएको भन्दै संसद अवरोध गरेको छ। काङ्ग्रेसले राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको भन्दै विरोध गरेको हो। बिहिबार संसदको बैठक सुरु हुनासाथ समय लिएर बोल्दै काङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भुषालले राजनीतिक प्रतिशोधका आधारमा गच्छेदारमाथि मुद्दा लगाएको आरोप लगाउनुभयो। अख्तियार जस्तो संवैधानिक आयोग पनि सरकारको छाया बनेको भुषालको दाबी छ। बालुवाटार जग्गाको विषयलाई मुद्दा बनाएर अत्यन्त राजनीतिक पूर्वाग्रह राखेर राजनीतिक प्रतिशोधको आधारमा विभेदकारी व्यवहार देखाएर मुलुकको लोकतान्त्रिक अभ्यासलाई नै कमजोर बनाउने गरी सभामुख महोदय सामान्य विशेष अदालतमा मुद्दा दायर गरेको खबर आएको छ। सभामुख महोदय, कसैलाई जग्गा फिर्ता गरेको भन्दै मुद्दा नचलाउने र कसैलाई मुद्दा चलाउने निर्णय गरेर कसैलाई काखा र पाखा गरेको भुषालको दाबी छ। तर सरकारले काङ्ग्रेसको आरोपको खण्डन गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले ललिता निवास प्रकरणमा राजनीतिक पूर्वाग्रह राखेर विजय कुमार गच्छेदारमाथि मुद्दा चलाएको काङ्ग्रेसको आरोप अस्वीकार गर्नुभएको छ। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले यो मुद्दामा कुनै पूर्वाग्रह नराखेको बताउनु भएको हो। त्यसमा संलग्न हुने, डिजाइन बनाउने, निर्णय गर्ने चाहिँ एउटा कुरा हो। त्यसबाट त्यो निर्णयको आधारमा कारोबार गर्नेहरू र त्यसबाट त्यसमा परेकाहरू, त्यो कारोबारमा पनि परेका, जानेर वा नजानेर, योजनाबद्ध वा फरक ढङ्गले, ल नेताको नाम थियो त थाहा पाएर गरे होला भन्ने अनुमान गर्न सकियो। साधारण मान्छेले नि किने रहेछ भने के भन्ने त? त्यस हिसाबले उनीहरूको जग्गाको सन्दर्भमा विभिन्न खालको कुरा छ, प्रक्रिया सुरु भयो, अब अदालतमा गएको छ र अदालतले जे फैसला गर्छ त्यो नै अन्तिम फैसला हुन्छ, त्यो नै सरकारले कार्यान्वयन गर्ने हो। सरकारको एक प्रकारको काम सकियो, सरकारले छानबिन गर्यो, पछि त्यसलाई
सिबिआईबीले पनि छानबिन गर्यो र त्यस आधारमा अख्तियारमाले पनि छानबिन गर्यो. अख्तियारले मुद्दा दायर गर्यो. त्यो त भ्रष्टाचार नियन्त्रण निवारणसँग सम्बन्धित नै संस्था हो. त्यसो भएपछि त्यहीँबाट नै कुरा टुङ्गिहाल्छ. त्यसैले यहाँ पूर्वाग्रहको कुरा छैन. तथ्य नै गलत छन् भने अदालतमा राखेर निर्दोष प्रमाणित भएर आउन मन्त्री बास्कोटाको सुझाव छ. यस्तै ललिता निवास जग्गा प्रकरणमा नेपाली काङ्ग्रेसले पनि आधिकारिक धारणा सार्वजनिक गरेको छ. नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बिहिबार पत्रकार सम्मेलन गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेललाई मुद्दा नचलाउनु राज्य शक्तिको प्रभावमा अख्तियारले निर्णय गरेको प्रष्ट हुने बताउनुभयो. बालुवाटार जग्गा प्रकरणको गहिरो छानबिन गर्न पार्टीले जोरदार माग गरेको प्रवक्ता शर्माले बताउनुभयो. नेपाली कङ्ग्रेस पार्टी गहिरो अनुसन्धान विधिमा तथ्यमा आधारित भएर गरिने अनुसन्धानलाई सघाउनलाई सदैव तत्पर छ. तर नेपाली कङ्ग्रेसका नेता विजय कुमार गच्छदार पिछडिएको भनेको एउटा थारू समुदायको प्रतिनिधिको रूपमा पञ्चायतको जेल बस्दै उदाउँदै आउनुभएको व्यक्तित्व मात्रै होइन, 46 सालको परिवर्तन पश्चात कहिले पनि निर्वाचन जनताको बिचबाट नहारेको नेताको रूपमा पनि तपाईँहरू जान्नुहुन्छ. त्यति मात्रै होइन, भ्रष्टाचार निवारण ऐन 2059 नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वको सरकारले संसदमा प्रस्तुत गर्यो र पारित गर्यो. त्यो निर्माण गर्दै गर्दाखेरिको मन्त्रीमण्डलको सदस्यका रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्तित्व पनि हुनुहुन्छ. तर अहिले त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसलाई नेपाली कङ्ग्रेस पार्टीको सरकारले शक्तिशाली बनाउनतर्फ लाग्यो, त्यसैलाई नै राजनीतिक पूर्वाग्रहका साथ दुरुपयोग गरिएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै दुरुपयोग गर्ने मनोविज्ञानका साथ सत्ताले कार्य गरेको भन्ने हिजो 22 गतेको मुद्दा उपर हाम्रो बिहानको बैठकको ठहर छ, निष्कर्ष छ. आफ्नालाई जोगाउन अरूलाई फसाउने गरेको देखिएको उल्लेख गर्दै सरकारको त्यही नियमितको प्रभाव र दबाबमा अख्तियार पर्नु नै दुःखद भएको काङ्ग्रेसको ठहर छ. नेकपाका महासचिव विष्णु पौडेलले आफ्ना छोरा नवीन पौडेलका नाममा जग्गा लिएको तथ्य सिङ्गो देशलाई जानकारी छ. सोही प्रकृतिमा अरूलाई मुद्दा चलाउने तर पौडेललाई मुद्दा नचलाउनुले राज्य शक्तिको प्रभावमा निर्णय भएको प्रष्ट हुन्छ काङ्ग्रेसले भनेको छ. यति चाहिँ पक्कै हो, एकैपटक 175 जनालाई भ्रष्टाचारको आरोपमा मुद्दा दायर चान्चुने कदम होइन, त्यो पनि तपाईँ हाम्रै पालामा. हामीले नै नमस्कार नेताज्यू, नमस्कार अख्तियार प्रमुखज्यू भनेकाहरू मुद्दा खेपिरहेका छन्। मान्छेलाई पैसा कति चाहिन्छ? पैसा कमाउन मेहनत गर्नुपर्छ, व्यापार गर्नुपर्छ, परिश्रम गर्नुपर्छ. यहाँ अरूको सम्पत्ति दायाँ बायाँ गर्दै आफू र आफ्नालाई पालपोस गर्ने राजनीतिक पुस्ताहरू धमाधम अख्तियारको तावामा परिरहेका छन्। त्यति मात्र होइन, जीवनभर राष्ट्र सेवा गरेर बाँकी बचेको समय पनि राष्ट्र सेवा गरौँ भन्दै राजनैतिक दलका शरण परेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नेतृत्व गरेका थुप्रैको अवस्था पनि त्यस्तै देखियो। आयुक्तहरू भ्रष्टाचार काण्डमा जोडिएर आयुक्तको पद छाड्नुपर्ने अवस्थामा अख्तियार प्रमुख भएकाहरू पद सकिएका दिन देशमा बस्न नसक्ने गरी भागेका छन्। त्यस्तो हुर्मत हुने गरी त के देश सेवा गर्नु हो? तपाईँको कोही आफन्त नेता छन् भने सुनाउनुहोस् न महाकवि देवकोटाको अंश, हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नु खाएको मिठो आनन्दी मनले. हो, भ्रष्टाचारले देश आक्रान्त छ, नेता प्रहरी अधिकृतहरू गाई गुई सुनाउँछन्, पत्नीको डिमान्ड पुरा गर्न खोज्दा खोज्दै भ्रष्टाचारी भइन्छ, कमाइले पुग्दैन. के साँच्चै त्यस्तै हो त? हो भने आजैदेखि पुरुषलाई भ्रष्ट हुन रोक्नुहोस् नारी महोदय. भ्रष्टाचारको बादलले तपाईँको परिवारलाई छोपेपछि परिवारकै बदनाम हुन्छ. बुढेसकालमा बदनामी हुनबाट रोक्ने उपाय हो भ्रष्टाचार नगरौँ. नमस्कार.